4 दिने भारत भ्रमणमा बुधबार नयाँ दिल्ली पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र दामोदर दास मोदी बीच बिहीबार भएको औपचारिक भेटवार्ता नेपाल र नेपालीका लागि हात्ती आयो फुस्सा भन्ने नेपाली उखान जस्तो मात्रै बनेको छ। नेपालले प्राथमिकताका साथ उठान गरेका विषयमा भारत मौन रहँदै नेपालको चासो भएका मुद्दालाई अस्वीकार गरिदिएको छ। नेपालले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि महेन्द्रनगर र भैरवबाट थप अतिरिक्त हवाई रुट माग गरेकोमा त्यसमा मौनता साध्दै त्यसलाई अनौपचारिक तवरले अस्वीकार गरिदिएको छ। नेपालमा बहुचर्चित महाकाली सन्धि अनुसारको पञ्चेश्वर बहुउद्देश्य परियोजना लागू गर्ने सवालमा पनि भारत मौन रह्यो। भारतीय प्रधानमन्त्री मोदी र नेपालका प्रधानमन्त्री प्रचण्ड बीच आधा घण्टा भएको एक्लै र त्यसपछि प्रतिनिधि मण्डल स्तरमा भएको वार्तामा ऊर्जा पारवहन, सीमा पार, रेलवे, पेट्रोलियम पाइपलाइन र नेपालबाट बंगलादेशमा विद्युत बिक्री सम्बन्धी समझदारी भए पनि अतिरिक्त हवाई रुट र पञ्चेश्वर परियोजनामा भने कुनै समझदारी बन्न सकेन। भारतीय पक्षले सहमति नजनाएपछि अतिरिक्त हवाई रुट बारे दुई प्रधानमन्त्री बीचमा छलफल मात्रै भएको प्रधानमन्त्री प्रचण्डले हैदराबाद हाउसमा भएको संयुक्त पत्रकार सम्मेलनमै स्वीकार गरेका थिए। संयुक्त पत्रकार सम्मेलनमा हामीले नेपालको चासोको अर्को अतिरिक्त हवाई रुट सम्बन्धी अनुमति सम्बन्धी पनि छलफल गर्यौं। यसमा सकारात्मक जवाफ पाएका छौं। प्रधानमन्त्री प्रचण्डले भने यस अघि नै भारतले सुरक्षाको कारण देखाउँदै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ILS इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम प्रणाली प्रयोगमा अनुमति दिएको थिएन। तर अहिले भने भारतले ILS प्रयोग गर्न दिन भने सहमति भएको प्रधानमन्त्री प्रचण्डले जानकारी दिए। ILS यस्तो हवाई प्रणाली हो जसले बाक्लो बादल लागेको समयमा स्वचालित रूपमा विमान अवतरण गर्न दिशा निर्देश गर्छ। भैरवा आसपासको क्षेत्रमा हिउँदमा एकदमै बाक्लो हुस्सु र बादल भइरहने भएकोले यो प्रणाली गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि ILS प्रणाली आवश्यक नै थियो। तर यो मात्रै अन्तर्राष्ट्रिय विमानस्थलको लागि पर्याप्त भने होइन। ILS प्रणालीबाटै भए पनि नेपालको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि भारतको सकारात्मक सद्भाव भने हासिल गरेका छन् आफ्नो भारत भ्रमणबाट। प्रधानमन्त्री भारत भ्रमणबाट पनि समाधान हुन नसकेको अर्को ठूलो समस्या रहेको हवाई रुटको समस्या भने उस्तै रह्यो। सिमरा भएर नेपाल प्रवेश गर्दा विमानहरू धेरै समय हवाई ट्राफिक जाममा पर्ने र इन्धन पनि बढी खपत हुने भएकोले कम्पनीहरूले पोखरा र भैरवामा उडान भर्न रुचि देखाएका छैनन्। भारतीय अधिकारीहरूले भैरवा नजिकैको गोरखपुर लाइनमा आफ्नो सैन्य बेस भएको बहानामा नयाँ हवाई रुट दिन अस्वीकार गर्दै आएको छ। यसपटक पनि श्रृङ्खला जारी रह्यो। यस्तै गरी नेपालमा बहुचर्चित र विवादित रहेको महाकाली सन्धि अनुसार पञ्चेश्वर बहुउद्देश्य परियोजनाको DPR तयार भए पनि नेपाल र भारत बीच यसलाई कार्यान्वयनमा लैजाने सहमति जुट्न सकेन। यद्यपि संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले पञ्चेश्वर परियोजनामा भारतीय प्रधानमन्त्री मोदीसँग आगामी 3 महिनाभित्र सहमतिमा पुग्ने गरी छलफल गरेको दाबी भने गरेका थिए। पञ्चेश्वर परियोजनामा 4800 मेगावाट क्षमताको विद्युत, सिंचाइ र बाढी नियन्त्रण जस्ता बहुउद्देश्य परियोजनाहरू समावेश छन्। नेपाल र भारत बीचमा भएका असमान सन्धिहरूको पुनरावलोकन तथा परिमार्जनका लागि दुवै देशले अध्ययनका लागि बनाइएको इमिनेट्स पर्सन्स ग्रुप EPG को प्रतिवेदन बुझ्ने विषयमा दुवै प्रधानमन्त्रीहरूले संयुक्त पत्रकार सम्मेलनमा एक शब्द पनि उच्चारण पनि गरेनन्। नेपाल र भारत दुवै देशका तर्फबाट 4 जनाको विज्ञ समूहले अध्ययनको प्रतिवेदन 2018 को जुनमा नै तयार गरिसकेको छ। उक्त प्रतिवेदन दुवै देशका प्रधानमन्त्रीलाई बुझाउने सन्दर्भमा मोदीले अहिलेसम्म EPG को प्रतिवेदन बुझ्न समय मिलाएका छैनन्। 10 वर्षमा 10,000 मेगावाट बिजुली भारतीय खुला बजारमा बेच्ने सम्झौता भारतसँग भएको समझदारी भएको छ। यद्यपि नेपालले 25 वर्ष लामो ऊर्जा सम्झौता चाहेको थियो। भारतले नेपालले राखेको 25 वर्ष लामो प्रस्तावमा असहमति जनाएकोले 10 वर्षको मात्र समझदारी भएको हो।